कर्णाली प्रदेशको प्युठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर एक अर्खाको बारेमा केही रमणीय स्थान र यहाँका वस्तुस्थिति बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। अवश्य पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज अर्खाको चिनारी लिएर आएको छु। अर्खा प्युठान जिल्लाको सदरमुकामदेखि करिब 18 कोस टाढा रहेको छ। यसको उत्तरी भेगमा बागलुङ, दक्षिणमा गुल्मी, पूर्वमा प्युठान र पश्चिममा गुल्मी जिल्लाका सिमानाहरू रहेको छ। पहिलेको अर्खा अहिलेको स्थानीय संरचना अनुसार साबिङको वार्ड नम्बर 1, 2, 3, 4, 5 वार्डलाई अहिलेको गौमुखी गापाको वार्ड नम्बर 1 गापालाई वार्ड नम्बर 2 कायम गरिएको छ भने साबिकको वार्ड नम्बर 6, 7, 8, र 9 अहिलेको संरचना अनुसार गौमुखी गाउँपालिका वार्ड नम्बर 1 कायम गरिएको छ। अर्खालाई अहिलेको संरचना अनुसार दुईवटामा विभाजित दुईवटा वाडामा कायम गरिसकेपछि पहिलेको तुलनामा अहिले केही विकासका मुद्दाहरूमा केही परिवर्तन भएको अवस्था हामी देख्न सक्छौँ। विकासका कुराहरूमा गर्दा अर्खा गाविस यानि कि गौमुखी गाउँपालिका वार्ड नम्बर 1 र 2 केही विकासका कुराहरूमा गर्दा यहाँ विशेष गरेर जनजातिहरूको बाहुल्यता भएको ठाउँ हो। यहाँ विशेष गरेर जनजातिहरूको बाहुल्यता रहेको छ। त्यसै गरी यहाँ विभिन्न किसिमका मगर, तामाङ, गिरी, सुनार, कामी, दमाई, परियार लगायत अन्य जातिहरूको बसोबास रहेको छ। त्यसै गरी विकासको मेरुदण्ड मानिने यातायातको कुरा गर्दा पैयुपाता अर्खाको पैयुपातासम्म बस बागडुलादेखि अर्कासम्म दैनिक बसहरूको सुचारु भएका छन् र यसमा बागलुङ ढिङ्गिटी जोड्ने सडकहरू पनि त्यसैबाट गएको छ। तर सडक अझैसम्म पुग्न सकेको अवस्था छैन। त्यसै गरी स्वास्थ्यतर्फ भन्दा यस अर्खामा दुईवटा स्वास्थ्य चौकीहरू रहेका छन् भने त्यसै गरी दुईवटा उप स्वास्थ्य यानि सामुदायिक आधारभूत स्वास्थ्य इकाइहरू रहेका छन्। त्यसै गरी शिक्षातर्फ भन्दा यस अर्खा गाविसमा एकवटा मावि एउटा अर्खा मावि रहेको छ भने प्राविताका करिब दर्जन जति विद्यालयहरू यस अर्खामा रहेका छन्। त्यसै गरी हामी स्वास्थ्य शिक्षाको कुरा गऱ्यौँ। त्यसैपछि
खाने पानी तर्फ केही वाडाहरुमा एक घर एक धारा यानी कि सबैको वार्ड नम्बर 6 र सबैको वार्ड नम्बर 7 वार्ड नम्बर 7 हरुमा एक घर एक धारा हरुको सुविधा भएको छ भने अन्य लगभग सबै त्यसै गरी खाने पानी शिक्षा स्वास्थ्य यातायातका कुरा भए त्यसै गरी विद्युत तर्फ कुरा गर्दा विद्युत अर्खामा साबिकको वार्ड नम्बर 9 अर्दुबान का 62 घरहरूमा केन्द्रीय लाइन जडान भएर विद्युत बलेको अवस्था छ भने अन्य वाडाहरूमा अझै पनि केन्द्रीय लाइन नभएको अवस्था देख्न सक्छौँ. तारहरू तानिरहेका छन्. त्यसै गरी मिटर बक्सहरू पनि खरिद गर्ने काम, ट्रान्सफर्महरू पनि जोड्ने कामहरू चलिरहेका छन्. अझैसम्म अरू बस्ती यानि कि साबिकको 1, 2, 3, 4, 5, 6, 7, 8 वाडाहरूमा अझैसम्म केन्द्रीय लाइनको पहुँच पुग्न सकेको छैन. यो समस्या हामी देख्न सक्छौँ र निकट भविष्यमा अवश्य पनि केन्द्रीय लाइन पाउने कुरा हामी आशा गरौँ. त्यसै गरी टेलिकमतर्फ विद्युत सञ्चारतर्फ कुरा गर्दा सञ्चार क्षेत्रमा नमस्तेको तार सुचारू भए तापनि विद्युतकै अभावको कारण यहाँनिर लाइन अभावको कारण पर्खामा नेटवर्कहरू ब्याट्री चार्ज अभाव भएर लाइनहरू नियमित रूपमा सञ्चार यानि कि तारहरू सुचारू नभएको हामी देख्न सक्छौँ. त्यसै गरी यहाँका विद्युत सञ्चार क्षेत्रहरूका कुरा गरिसक्यो. त्यसै गरी धार्मिक स्थलहरूतर्फ कुरा गर्दा यहाँ प्युठान जिल्लाकै प्रमुख धार्मिक स्थल गौमुखी, त्यसै गरी बासुल, त्यसै गरी कैलाश दह, त्यसै गरी दुई बहिनी, त्यसै गरी नाङ्गी, यहाँनिर थुप्रै धार्मिक पर्यटकीय क्षेत्रहरूका गन्तव्यहरू, त्यसै गरी गुम्बाहरू, तामाङको गुम्बाहरू पनि यहाँनिर अवस्थित रहेको छ र यहाँनिर पर्यटकहरू आउने सम्भावना धेरै नै हामी देख्न सक्छौँ. भूगोलको हिसाबले अर्खा गाउँ निकै नै रमणीय र बस्तीहरू पनि निकै नै बाक्लो भएको हुनाले पनि निकै नै राम्रो देख्न सक्छौँ. त्यसै गरी यहाँका बसोबास गरेका मानिसहरूले विभिन्न किसिमका कृषि, व्यापार, शिक्षक, साङ्गीतिक क्षेत्र, राष्ट्र सेवक, कलाकारिता, होटल व्यवसायी, वैदेशिक रोजगार, श्रमजीवी, मजदुरी लगायत हरेक क्षेत्रमा यहाँका नागरिकहरू आबद्ध भएको हामी देख्न सक्छौँ. त्यसै गरी आजको यो छोटो जानकारीमूलक भिडियो यहाँहरूलाई के कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ साथीहरू जोडिनु भएकाले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. त्यसै गरी म थप अर्को अन्य विषयहरूमा थप नयाँ नयाँ भिडियो बारे ल्याउने जानकारी गराउँदै आजको यो जानकारीमूलक भिडियो अर्खाको चिनारीबाट बिदा हुन चाहन्छु. हस्त.